त्यसैबाट सुरु गरौँ न, कला क्षेत्रमा हजुर कोसँग सिक्नुभयो अनि कलाको बारेमा क्षेत्रमा भनौँ यो आर्टिस्टै बन्छु भन्ने थिएन मेरो. अब साधारण त्यो बेलाको जस्तो साधारण लेखपढ, अब आर्टिस्टहरू त धेरै चिन्ने पनि थिएन. त्यो स्कुलमा पढ्दा पढ्दा एउटा संयोग नै भन्नुपर्छ, त्यो दरबार स्कुलमा कला पनि एउटा अतिरिक्त सब्जेक्ट लिन पाउने रहेछ. त्यो बेलामा धेरै स्कुलमा थिएन त्यस्तो. एसएलसी ज दिँदा त्यो आर्ट लिन पाउने अनि त्यो हुँदा अनि त्यसपछि अनि त्यो अब एसएलसी पास गर्न सजिलो हुन्छ भनेर खास आर्ट लिएको मैले. अब त्यो बेलामा अनि आर्ट लियो त्यो अब त्यही सिलसिलामा भन्नु पऱ्यो अलिअलि इन्ट्रेस्ट पनि आयो मलाई चित्रकला गर्दा गर्दा. एसएलसी पनि गरियो तर त्यसपछि चाहिँ नि आर्ट सिक्ने कुनै वातावरण थिएन. यहाँ कलेजमा त थिँदै थिएन, एउटा युद्धकला पाठशाला भन्ने थियो त्यहाँ गइन्थ्यो कहिले कहिले दरबार स्कुलमा पढ्दा. अनि त्यो बेलामा आर्टिस्टहरू तेजबहादुर, कालिदास श्रेष्ठ, जीवरत्न भन्ने हुनुहुन्थ्यो. त्यो युद्धकलामा उहाँहरू टिचर भएको हुनाले अलिअलि चिनिन्थ्यो. अरू विशेष आर्टिस्ट चिनिन्नथ्यो त्यो बेलामा. अब आर्ट क्षेत्रमा लाग्छु भन्ने थिँदै थिएन, बाइचान्स लागेको. अनि त्यहाँ अनि टिचरहरू कोसँग भन्दाखेरि तेजबहादुर हो मुख्य दरबार स्कुलमा पढाउने तेजबहादुर उहाँसँग पढिन्थ्यो. अर्को दिलबहादुर भन्ने हुनुहुन्थ्यो, उहाँसँग पनि सिकियो अलिअलि. तर यो कलामा विशेष गरी त्यो बेलामा त्यो दुरुस्तै बनाउने त्यही हो कला. एकदम कपी गर्यो, जसले दुरुस्त बनायो त्यही राम्रो भन्ने त्यही हुन्थ्यो. अब आफ्नो मौलिकता देखाउने, अभिव्यक्त गर्ने कलाबाट त्यो चाहिँ नि थिएन त्यो बेलामा. यहाँको शिक्षा नै त्यस्तो थियो. त्यो हुँदा हुँदा अब कोसँग सिक्यो भनेदेखि त्यही हो मुख्यत दिलबहादुर, तेजबहादुर. अनि तेजबहादुरको छोरा हुनुहुन्थ्यो हाम्रो स्कुलमा पढ्ने मदन चित्रकार हुन्. अब उसले उसले ड्रइङ गरेर देख्दा रमाइलो लाग्थ्यो कि राम्रो हात हो, यस्तो पो बनाउनु पर्ने रहेछ भने जस्तो लाग्थ्यो. अनि त्योभन्दा नै मलाई कलामा अलिअलि इन्ट्रेस्ट त्यो बेलामा अहिले याद आउँछ. त्यो डक्टर हर्क गुरुङ भन्ने हुनुहुन्थ्यो नि, अब ऊ लमजुङबाट आर्टिस्टै बन्छु भनेर काठमाडौँ झरेको. कलामा त्यस्तो इन्ट्रेस्ट मलाई. अनि हाम्रो दाइहरूको साथीमा घरमा आउनुहुन्थ्यो, उसले बनाएको चित्र देख्दा नि असाध्यै रमाइलो लाग्थ्यो, राम्रो बनाउनु हुन्थ्यो. अब के भएर अब उहाँको क्षेत्रै अर्को चुन्नुभयो, देशलाई अब अर्कै आवश्यकता थियो उहाँलाई. कलाकार भन्दा नि नामी जोग्राफर बन्नुभयो, पछि प्लानर बन्नुभयो. तर त्यो कला पक्षले उहाँलाई धेरै सहयोग गरे. त्यो जोग्राफी पढ्दा त डायग्रामहरू बनाउन ऊ गर्न धेरै हेल्प गर्छ त्यो कला पक्षले. उहाँले बनाएको नक्साहरू हेर्दा अचम्म लाग्यो. अरूहरूले फ्ल्याट बनाउँथ्यो जोग्राफीमै पनि, तर हर्कबहादुरले बनाएको नक्साहरू थ्री डाइमेन्सनल
त्यस्तरी बनाउनु हुन्थ्यो भनेर त्यो आठजनाको भएर त्यो हेल्प गरे उहाँले त्यो कलाकारिताले अनि त्यो हुँदै हुँदै अब दरबार स्कुलमा त पढियो पास गरियो एसएलसीमा अनि त्रिचन्द्रमा पढ्दाखेरि त्यो केदार भक्त माथिमा मेरो क्लास फ्रेन्ड अब उसले फेरि मैले भन्दा राम्रो ड्रइङ बनाउने त्यस्तो राम्रो चित्र बनाउँथ्यो उसले अनि उसले पनि धेरै इन्फ्लुएन्स गरेको छ मलाई कलमहरू त्यो चर्चा हुन्थ्यो मलाई अनेक किताबहरू दिनुहुन्थ्यो उसले हामीसँग भन्दा उसँग धेरै कलेक्सन छ कला सम्बन्धी किताब क्याटलगहरू त्यस्तो अनि उहाँबाट पनि धेरै प्रभावित भएको छु अनि त्यसपछि अनि जेजी स्कुलमा पनि एउटा अब त्यो बेलामा स्कलरसिपहरू थुप्रै आइरहेको थियो पढ्न जान पाऊँ भन्ने धेरैको त्यो अभिरुचि हुन्थ्यो इन्ट्रेस्ट हुन्थ्यो कैयौँले कोलम्बो प्लान भनौँ धेरै जति शिक्षित छन् यहाँ मान्छेहरू त्यही त हुन्थ्यो स्कलरसिप लिन्थे लिन्थे जान्थे अनि त्यही सिलसिलामा कला सम्बन्धी जे जे स्कुलबाट पनि इन्डियाबाट स्कलरसिप पाइयो ए बिएमा पढ्दै थियौँ म त्यो बेला स्कलरसिप पाएर अनि जे जे स्कुलमा गएँ पढ्न त्यो जे जे स्कुल भनेपछि बम्बईमा त्यो बेलाको अब राम्रो मध्येको इन्स्टिट्युट भन्थे राम्रै जे जे भनेपछि अब सबभन्दा पुरानो अब इन्डियामा अरू स्कुलहरू पनि छन् छन् तर जे जे भनेपछि के पुरा युरोपियन प्रभाव एकदम आधुनिक ढङ्गको कलकत्तामा मद्रासमा शान्तिनिकेतन भन त्यता पनि स्कुल त थियो राम्रो राम्रो तर यो जे जे भनेपछि एकदम बेग्लै अब त्यो त भनिन्छ नि बम्बईलाई गेटवे अफ इन्डिया बाहिरबाट आउने मान्छे सबभन्दा पहिले आउने नै बम्बईबाट आउँथे भनेपछि त्यो बाहिरको प्रभाव थिए त्यो आधुनिक ढङ्गबाट हामीले शिक्षा लियौँ जे जेमा तर त्योभन्दा पनि अगाडि ठिक छ त्योभन्दा अगाडि एकचोटि चिनबाट पनि आएको थियो स्कलरसिप त्यहाँ इन्टरभ्यू दिन गयौँ दिँदा राममान त्रिसित भन्ने चिन्नुहुन्छ डाक्टर के गीत लेख्ने हो उहाँ छानिनु हो ऊ चित्र पढ्न गएको चित्रकला चिनमा आखेर ऊ त्यो छोडेर आफ्नो डाक्टरी लाइनमा चिनमै डाक्टरी गर्नु नदी पेन्टिङ पढ्न गएको यसो मौका पुरै सोध्नु थाहा होला अनि जानुभयो अब अहिले त म्युजिक कम्पोज पनि गर्ने ऊ गर्ने नामी डाक्टर हुनुभयो राम्रै भयो अब स्किपको चाहिँ नि अब हामी बम्बईबाट फर्केर आयौँ अब यो हुन्थ्यो अलिअलि गतिविधि कला सम्बन्धी अब त्यो हुँदाखेरि राम्रो सङ्गठन भनेको सङ्गठित ढङ्गबाट यो कला क्षेत्र त्यतिको व्यवस्थित थिएन अनि हामीले सल्लाह होइन एउटा सङ्गठन बनाउनु पऱ्यो तर सङ्गठन भनेपछि कस्तो यो खालि नाम मात्रको स्किप भन्यो प्रेसिडेन्ट पनि छैन सेक्रेटरी पनि छैन एउटा ग्रुप बनायौँ अनि कला क्षेत्रमा हामीले त्यो 71 वर्षै पछि जस्तो गऱ्यौँ एक्जिबिसन कहिले बाहिर बाहिर पनि गऱ्यौँ अन्त स्किप मध्येमा म भइहालेँ कृष्णमानन्द अब इन्द्र प्रधान भन्ने त
बिति पनि सकियो अनि बच्चगोपाल वैद्य अझै राम्रै काम गर्दै हुनुहुन्छ अन्त स्किप सबभन्दा अब हामीले भन्ने त होइन यो कला समीक्षकहरूले पनि थाहा छ यो एकदम त्यो बेलामा एक्टिभ यो स्किपबाट धेरैले प्रेरणा लिएका छन् हुन त स्किपभन्दा पनि पहिले यस्तो सङ्गठन ग्रुपहरू थियो तर त्यतिको एक्टिभ थिएनन् तर स्किपले गर्दाखेरि अलिकति कला क्षेत्रमा गतिविधि भएको हो कि जस्तो पनि लाग्छ मलाई त्यो त हामीले भन्नु भन्दैन बाहिरको अलि दिग्गजहरूले जस्तो अभिजी हुनुहुन्छ अभि सुवेदी उहाँहरू जस्तोले थाहा छ स्किपको बारेमा घोडा भने यसको पनि छ धेरै त्यो जसले पनि त्यही सोध्ने अनि त्यो घोडा अब मैले अक्सर घोडा बनाउने जम्मैले धेरै साथीहरूले सोध्नु हुन्छ कि यस्तै प्रेस रिपोर्टरहरू भयो मिडियाबाट धेरै सोधिन्छ किन तपाईँले घोडा मात्रै अनि मलाई ठिकै छ त्यो बनाउँदा बनाउँदा कल्की अवतार भन्ने त घोडै हो यो तपाईँ ठिकै भन्नुभयो त्यो कल्की अवतार बनाउँदा घोडा बनाउने रहर चल्यो मलाई अनि घोडा बनाए अनि '80s कस्तो स्टाइल उयो आफ्नै त्यो बेला विशेष घोडा बनाउन थियौँ 1980 पछि नै हो मैले त्यो कल्की अवतार पनि बनाएँ अनि घोडा बनाउन सुरु पनि गरेँ 71 पछि अब आफ्नै किसिमको बनाइन्थ्यो तर आफ्नै बनाए पनि मेरो के हुन्थ्यो आफ्नै सरियलिस्टिक नै थियो स्टाइल नै थियो त्यो बेला सरियलिस्टिक नै थियो कि शरीर हो यो सरियलिस्टिकको खुब प्रभाव थियो मलाई सरियलिस्टिक स्टाइलमा पनि बनाएँ तर त्यो स्टाइल त त्यो राम्रो स्टाइल जे छ त्यसको त हरेक आर्टिस्टहरूलाई प्रभाव पर्ने त्यो त स्वाभाविकै हो पिकासोको कतिले प्रभाव परे हुन्छ त्यस्तै सरियलिस्टिकको पनि त्यो इतिहासमा भनिन्छ कला इतिहासमा अब यो सरियलिस्टिक स्टाइल नभइदिए भए त यो नुन नभएको तरकारी जस्तो हुन्छ अरे त्यो कला क्षेत्र सरियलिजम आएपछि त्यस्तो कला क्षेत्रको विकासमा अनि त्यो सरियलिस्टिक स्टाइलमा बनाउँथे तर एउटा विचार चाहिँ नि आउँथ्यो कि यो होइन यो कहाँ यो सरियलिस्टिक बनाइरह्यो आफ्नै त्यो आर्टिस्टहरूमा त्यही त्यही चाहिँ छ जसले आफ्नै ढङ्गमा बनायो जसले आफ्नै छन्द निकाल्यो उही आर्टिस्ट सफल मानिन्छ अब त्यो त थिँदै थियो उसमा अनि ल ठिकै छ घोडा बनाउँथ्यो घोडा बनाउँदा बनाउँदा अब अहिले घोडा देख्दा छ त यो शशि चाहिँले बनायो भन्छन् तर घोडा बनाउनको मुख्य मेरो उद्देश्य के भनेदेखि घोडा भनेको हाम्रो
धर्ममै पनि लेखिएको छ नि अब हाम्रो सूर्य तन्ने त घोडा सूर्यले सातवट घोडाले तानेको हुन्छ भन्ने भनेपछि घोडा त्यस्तो शक्तिशाली सूर्यले गतिमान बनाउने यो कहिल्यै मर्दैन घोडा भनेर सूर्य भएन भने त हामी त पाँच मिनटमा यो ब्रह्माण्डै ध्वस्त सूर्यले गर्दा बाँचिरहेको छ यो ब्रह्माण्डै टिकेको छ र सूर्यलाई चलाउने घोडा भनेपछि त्यस्तो शक्तिशाली गतिशील घोडामा त्यो गुण छ त्यही भएर घोडामा खुब श्रद्धा लाग्छ मलाई अनि त्यो मात्रै होइन सूर्यको सातवटा किरण हुन्छ भन्छ रङ स्पेक्ट्रम भन्छ नि त्यो ठ्याक्कै घोडा सातवटा सूर्यको किरणको पनि सातवटा त्यो मिल्छ केही केही अनि प्रत्येक घोडाको नाम छ हाम्रो पहिलो घोडाको नाम गायत्री रे गायत्री मन्त्रको कस्तो महत्त्व छ हाम्रो अनि त्यो पहिलो घोडालाई गायत्री भन्दो रहेछ दोस्रोलाई उस्ने अनि तेस्रोलाई अनुष्टुप चौथोलाई बृहती पाँचौँलाई पक्ति अनि छैठौँलाई त्रिष्टुप अनि सातौँलाई जगती त्यो घोडाको नाम पनि दिएको छ हाम्रो पण्डितहरू त्यस्तो रिसर्च गरेको छ हाम्रो घोडाबारे हामीले त के गरेको छ घोडा भने त्यस्तो शक्तिशाली हुन पनि हो भने त्यो पहिले पहिले जोसँग धेरै घोडा हुन्थ्यो उही शक्तिशाली घोडाको शक्तिले अनेकौँ राज्य जितेर आउँथ्यो पहिले जोसँग घोडा छ त्यही धनी अहिले एटम बम भने जस्तो घोडा पहिले अनि पछि मात्रै पो यो आधुनिक त्यो हतियारहरू बनेपछि घोडाको महत्त्व घट्यो नत्र पहिले त जोसँग धेरै घोडा हुन्थ्यो उही अब हाम्रो शास्त्रमा त छँदैछ नि के असमेघ यज्ञ गर्ने भन्ने घोडा पठाइदिन्थ्यो त्यो घोडाले समात्यो भने ठुलो युद्ध हुन्थ्यो त्यसलाई छोडिदियो भने त्यो घोडा जहाँ जहाँ दौड्छ त्यो राज्य आफ्नो हुन्थ्यो घोडाको त्यत्रो महत्त्व छ मदन भनेको माधवी भन्ने पढ्नु भएको छ घोडाकै उपन्यास विलक्षणको घोडाहरू थियो एउटा थियो सेतो घोडा कालो कान त्यो घोडा खोज्न त्यो त्यो के ऋषि गालो भन्नेले कति गरे हो त्यो यत्रो किताबै लेख्नुभएको छ घोडाको पछाडि अरू जनावरको पछाडि त्यस्तो किताब सिताब लेखिए पनि छैन घोडा भने पनि त्यस्तो अनि अर्को छ घोडाको मत त्यो अनि हाम्रो यो संसारमा जे जति शक्ति सम्बन्धी हुन्छ नि तुलना गर्दा घोडा हर्स पावर भन्छ नि कति हर्स पावर इलिफेन्ट पावर भन्दैन घोडा भन्दै इलिफेन्ट कति बलियो लायन्स पावर भन्दैन घोडाको त्यो छ अर्को महत्त्व त्यो भएर घोडामा त्यस्तो इन्ट्रेस्ट मलाई अनि घोडा भनेपछि फेरि स्पोर्ट्समा पनि त्यत्तिकै अहिले चलाइरहेको छन् मान्छेहरूले अरू जनावर हुँदैन यसबाट घोडै चाहिँ छ ओलम्पिकमा समेत घोडाको खेल हुन्छ अनि घोडाको अर्को विशेषता के रहेछ यो प्रकृतिले नै दिएको उसलाई दौडेर कहिले थाक्दैन जति दौडे पनि स्याह गर्दैन जति दौडे नि गर्दैन घोडाभन्दा चाँडै दौड्ने जनावरहरू कति छ कति
तर तिनीहरू दौडेपछि घोडा कहिले गर्दैन त्यस्तो जति दौडे नि ठ्याक्क उभिए उभिए त्यो उसलाई नेचरले दिएको गुण थियो त्यस्तो उसको शारीरिक बनावट नै त्यस्तो दौडेर थाक्दैन थाक्ने तपाईँले बनाएको घोडा रियलिस्टिक घोडामा नभएर सपनामा देखिने घोडा जस्ता छन् अब यही त हो नि अब त्यो आर्टिस्टहरूको तारिफ बनेपछि जसले आफ्नो पन निकाल्यो तस्विरको जस्तो घोडा मैले बनाएर त के मतलब हुन्छ अरे यसले त कपी गर्यो कपी मास्टर अब मैले बनाएको घोडा त कस्तो हुन्छ त्यस्तो घोडा त मान्छेले देखेकै हुँदैन त्यो अचम्मको घोडा त्यस्तो बनाउनु सक्नुपर्छ कसैले नदेखेको आफ्नै मौलिकता भएको त्यस्तो बनाउने कोसिस गरिरहेको छु मैले पनि जानेको छैन जान्न त व्यवस्थामा अझ बनाउँदै थिएँ ती अलिकति फरक जस्तो लाग्छ मलाई अरूले भन्नु गाई बनाउनु भएको छ गाई गाई चाहिँ कहिले एउटा दुइटा चित्र बनाउँदा कहीँ कहीँ एउटा दुइटा बनाएको थिएँ गाई गाई भयो गोरु सोरु अरू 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 पनि बनाएको छु तर मुख्य गरेर घोडै यसको कलाको फाइनेन्सियल पक्ष कस्तो छ आर्थिक पक्ष फाइनेन्सियल भने यो त मान्छेले भनिरहेको छ नि यो यो 71 बेलादेखि अहिलेसम्ममा यो कलाको फाइनेन्सियल आर्थिक पक्षमा कस्तो अब यो अब हाम्रो पालीमा अलिक मुस्किलै भनेको जस्तो मटेरियल पाइन्न थियो बायर्सहरू हुन्न थियो धेरै अब आजकल नेपालमा पनि एकदम त्यो अलिअलि सौखिन कलेक्टरहरू ग्राहकहरू भन्नु पऱ्यो छन् आजकल कलेक्ट गरेर राख्छन् अनि कलाकारहरू पनि आजकल राम्रो छ स्थिति सङ्घर्ष काम गर्छन् आफ्नो कलाकृति बेच्छन् तपाईँहरूले देख्नुभएकै होला हाम्रो पालीमा त बिक्री पनि हुन्न थियो मुस्किलले बनाइन्थ्यो अब आजकलको क आर्टिस्टहरू कस्तो छ अलिकति नाम चल्यो कि त्यो मोटरसाइकल नहुने त आर्टिस्टै छैन आजकल कति त मोटर चढेर हिँड्ने पनि छन् हाम्रो पालीमा कहाँ हुने थियो अनि बनायो पिएचियो ग्रुपमा पनि त्यत्तिकै लागेका छन् कलाकारहरू ठाउँ ठाउँमा जान्छन् अति स्मार्ट त हुनै पऱ्यो नि कला गऱ्यो बस्यो बिक्री नहुने त्यो त काम छैन तर काम गर्दै गयो भने अवश्य त्यो आर्टिस्ट त्यो नाम पनि कमाउँछ दाम पनि कमाउँछ अवश्य हुन्छ त्यो फाइनेन्सियल राम्रै छ राम्रो काम गर्नेलाई काम नगर्नेले त जुनसुकै क्षेत्रमा पनि सफल हुन सक्दैन यो कला क्षेत्र पनि त्यही हो राम्रो काम गर्न सक्नुपर्छ त्यो अवस्था राम्रै छ एकैछिन आउँछु माथि र यो खाएर इन्टरभ्यू दिँदा मजा आउँछ भेटन नौडीको अब कहाँ पुगे आधुनिक कला के हो आधुनिक
कला के हो आधुनिकता शब्दलाई तपाईं कसरी लिनुहुन्छ अब अहिले अहिले बाँच्ने जति जम्मै आधुनिक आधुनिक भनेको त्यही अब हामी परम्परागत भन्छौँ अब त्यो पनि आधुनिकै हो आधुनिक अहिले बाँचिरहेको त्यस्तोहरूले बनाएको जम्मै आधुनिक पुरानो पनि छँदै छैन यही हामीले बनाएको अहिले आधुनिक भनेर बनाउँछन् अब हामी मरेपछि त्यो 50 वर्षपछि गएर त्यो पनि पुरानो हुन्छ त्यो आधुनिक पुरानो मैले केही फरक लाग्दैन तर आधुनिक भन्दाखेरि अब जुन आधुनिक कला क्षेत्रमा अब फ्रान्सबाट सुरु भएको आधुनिक भनेको इम्प्रेसियोनिज्मबाट त ती कलाकारहरूले जे बनाए साँच्चीकै अर्थमा आधुनिक त्यही हो अब पहिले पहिले के देउता ठुल्ठुलो मान्छे राजा महाराज देउता उनीहरू बाहेकको कला बनाउनै पाउँदैन थियो यहाँ पनि अन्त पनि कि धार्मिक विषयवस्तुमा बनाउँथे तर त्यो फ्रान्सका इम्प्रेसियोनिस्टहरूले के गरे आफ्नै ढङ्गबाट साधारण मान्छेहरूको साँच्चीकै अर्थमा आधुनिक कला भने त्यो अहिले पनि त्यो त्यत्तिकै आधुनिक छ त्यो बेला पनि त्यत्तिकै आधुनिक तर अरू आधुनिक र मलाई अन्तर लाग्दैन केही पनि अहिलेको आर्टिस्टहरूले बनाएको जम्मै आधुनिक चाहे पौवा बनोस् चाहे चित्री बनोस् पहिले कस्तो थियो यो त यो परिवर्तन अब है भन्छौँ नि पुरानो क्या राम्रो थियो अब त्यो विकास भन्नु नै यही हो अब यति परिवर्तन नआए त के विकास फेरि विकासको लागि हामीले सहनै पर्छ यदि तर यो होइन कि मन परि ढङ्गबाट अब त्यो अनप्लान के त्यो लोड सेडिङ 16-17 घन्टा लोड सेडिङ पानी पनि त्यस्तो यस्तो विकास चाहिँ नि राम्रो लाग्यो छैन मैले मन परि घर बनाएको थियो अब मन परि मोबाइल बढेको छ ल मोबाइल धेरै उन्नति गऱ्यो भने के को उन्नति त्यस चल्दै नचल्ने मोबाइल भयो बढेर आफ्नो क्षमताभन्दा बढी यस्तो विकास चाहिने हुँदैन विकास सन्तुलित विकास चाहिन्छ विकास सँगसँगै विनाश नहोस् अरू अब हाम्रो बागमती कस्तो भयो अहिले ल यही विकासले गर्दा बागमती नै खत्तम नेपालमा यो कला समीक्षाको अवस्था के छ यो चाहिँ नि अलिकति भनिन्छ यहाँ कला क्षेत्रले विकास गर्न नसकेको यो आर्ट कला समीक्षकहरू नभएर पनि हो भनिन्छ उनीहरूले ठिक ठिक मूल्याङ्कन गरिदिए भयो कलाकारले ए यो राम्रो यो नयाँ त जस्तो सुकै समीक्षकले पनि नराम्रो त भनेको छैन जसको पनि राम्रो जसको पनि राम्रो त्यो क्रिटिसिजम भए छैन राम्रो अब यो नहुनुको पनि अब त्यो आर्ट
समीक्षा क्षेत्र पनि अब युनिवर्सिटी में पढ़ाई हो समीक्षक भन्नी नै बेग्लै कोर्स हुन्छ पढ्छन् अब यहाँ छैन त्यस्तो बल्ल बल्ल एमए कोर्स त खोल्यो अब समीक्षा अब यही अब डाक्टर लय मैनाली एक दुईजना हुनुहुन्छ लय सुरेन्द्र तैपनि यो समीक्षकहरूको कमी छ गोडाकै कुरो भयो भर्त यही ठिक छ कुन कलाकार विदेशी वा नेपाली मन पराउनुहुन्छ कुन कलाकारहरू मन पराउनुहुन्छ अब यो भनिहालि नि मैले मलाई मनपर्नेहरू जसले आफ्नो लिग छोडेर आफ्नै स्टाइलमा बनायो तिनीहरू त्यो फ्रेन्च इम्प्रेसनिस्टहरू पुरानो कलाकारहरूमा त्यस्तो को छ भने एउटा इर्ग्रिको भन्ने छ एकदम लिग छोडेर उसको हेर्दैखेरि बेग्लै पुरानो धेरै त्यस्तो आर्टिस्ट मनपर्छ म लिक छोडेर काम गर्ने एउटा को हाम्रो हिन्दू ठुलो ऋषिले भनेकै छ नि के भनेको छ लिक लिक चले गड्डी अर लिकी चले कपुत बिन लिक चले इस लोकमे सायर सिंह सपुत जसले लिक छोड्छ त्यही ठुलो हुन्छ लिक छोड्ने मनपर्छ मलाई नामै तोक्ने इम्प्रेसनिजमहरूको भनिहाले पिकासै बनाऊ त्यत्रो संसारै बदलिदियो उसले कला क्षेत्रमा नेपालमा पनि छन् राम्रो राम्रो आर्टिस्ट हाम्रो पुरानो आर्टिस्टहरूले अब केही प्रोत्साहन थिएन केही थिएन यत्रो हाम्रो कला क्षेत्र बचाएर राखिदिए उनीहरू पनि मनपर्छ अब अहिलेको आधुनिकहरूमा त कति कति भन्ने उसले भन्यो ऊ रिसाउला उसले भन्यो एकदमै ठुलो एकदमै राम्रो अब मनोज बाबु त्यस्तै राम्रो लाग्छ यङ जेनेरेसनमा अति वीरेन्द्र प्रताप भन्ने राम्रो छ अब हाम्रो स्किपको साथीभाइहरू राम्रो लाग्छ कल्की अवतारमा मिथोलोजीको प्रयोग युज गर्नुभएको छ मिथोलोजीमा तपाईँलाई अझै इन्ट्रेस्ट छ ए यो मिथोलोजी अब हाम्रो मा आधारित कल्की धर्म कर्म चाहिँ गरिन त्यो मिथोलोजीमा भनिन्छ यताउता त्यो हाम्रो पेन्टिङ गर्नु नै एक किसिमको मेडिटेसन हुँदो रहेछ त्यो सास रोकेर काम गर्नुपर्छ रामदेवै चाहिँदैन हामीलाई बिहान काम गर्नुपर्छ सास रोकेर गर्दाखेरि त्यो नेचुरल्ली मेडिटेसन हो त्यस्तो हुँदो रहेछ त्यही भएर अब यस्तो इन्ट्रेस्ट मेथोलोजी यसो पढिन्छ राम्रो राम्रो कथाहरू हामी त केटाकेटी देख्यो नि त्यही त हो नि आमाले भने सुनिन्थ्यो रामायणको कथा महाभारतको कथा त्यो मिथोलोजीमा विश्वास हुनु राम्रै कुरा मेरो पेन्टिङहरू त्यस्तै छ जम्मै
त्यो घोडा बाहेक यो मिथोलोजीमा आधारित धेरै मैले बनाएको थिएँ, त्यो डकुमेन्ट देखाउनु भयो भने ग्यालेरीमा छ अझै, यहाँभन्दा धेरै पेन्टिङ मेरो यहाँ पनि छ अलिअलि। के भन्छ एउटा मलाई उत्तर ढोका भन्छ, त्यो युरोपियन युनियनको अफिस पनि त्यही लाइनमा छ, ठ्याक्कै उत्तर ढोका भन्छ। त्यो त्यहाँ एउटा महेन्द्र मोटर कम्पनी पनि छ, यसो ढोकामै त्यो लाइन चौरबाट लाजिम पार्ट जाने बाटो, यसो आउँदाखेरि बिच बिचतिर पार्क ग्यालेरी देख्नुभएको थियो, हो पार्क ग्यालेरी यहाँनिर हाम्रो यहाँनिर त्यहाँ आउनु त्यो जग्गा जुन पेन्टिङहरू पेन्टिङको खिच्यो, अनि रिहर्सलको गरे जस्तो एक्टिङ पनि गऱ्यो, पेन्टिङ यसो यसो गर्नु ल्यायो जस्तो अब यहाँ चाहिँ नि रिहर्सल गर्नु हुने जस्तो छैन, छैन त छ पेन्टिङ त्यहाँ रेडी। आज दिउँसो जान्छु म यहाँ सिद्धिन्छ भाषा खाएर दौडिहाल्छु, आजकल अन्त कहीँ जान्न, यो क्यान्ट पनि सुनिन्न, ठुल्ठुलो फङ्सनमा जाँदै जान्न, कि घरमा कि ग्यालेरी। ए परिवारमा चाहिँ नि डाइरेक्ट त्यस्तो सहयोग नपाए पनि इन्डाइरेक्ट सहयोग त पाइराखेकै छ, यो चित्रकला भन्नेदेखि यो चाहिँ अछुतहरूले गर्ने जात भन्ने त्यस्तो हुन्थ्यो, परिवारबाट कुनै विरोध न प्रोत्साहनै आयो, बाउ समयबाट प्रोत्साहन, त्यो बाजे चाहिँ नि अलिकति ए चित्रकारी गर्ने अलिकति, बाउ आमा दाजु भाइ जम्मैबाट सहयोग, अनि आफ्नै घरमा श्रीमतीले पनि मलाई त फेरि पेन्टिङ गर्दा गर्दा औषधि हाई ब्लड प्रेसर छ, दिनहुँ औषधि खानु पर्छ, आँखामा ग्लुकोमा आँखामा त्यो हालेन भने त अन्धै हुन्छ, औषधि हालिदिइरहेको थिएँ, अनि त्यो ब्लड प्रेसरको औषधि टाइम टाइममा खुवाइदिइरहेको थिएँ, त्यही हो ठुलो सहयोग। अबले हुन त आर्टमा इन्ट्रेस्ट छैन, तर मलाई इन्डाइरेक्टली धेरै सहयोग गरे, अनि छोरीहरू छन् दुइटा, अब उनीहरू पनि अलिअलि गर्छन् आर्ट, अनि उनीहरूबाट पनि सहयोग पनि छ, छोरो चाहिँ छैन मेरो, छोरीहरू मात्रै दुइटा। यसो सम्झ्यो केही सम्झना आउँदैन, तपाईँहरू गइसकेपछि हतरी भन्नु पर्ने रहेछ भने त्यो सम्झ्यो भने धेरै छ त्यस्तो पाउनु, यस्तो इन्ट्रेस्टिङ घटना थुप्रै हुन्छ, भन्ने बेलामै बिर्सिन्छ, त्यही हो धेरै चाहिँ मेरो यस्तो इन्ट्रेस्टिङ, अब अहिलेकै इन्ट्रेस्टिङ भनिदिन्छु तपाईँलाई, छ छ महिनामा ब्लड प्रेसर हाई ब्लड प्रेसर जचाउन जानु पर्छ, डाक्टर चाहिँ नि अस्ति गिरिजा सिकिस्त हुँदा सिङ्गापुर लग्यो नि, एउटा डाक्टर गएको छ मनबहादुर केसी भन्ने, उसले हेर्छ मलाई, त
2-3 वर्ष जाँचे रहे, ब्लड प्रेसर होने में चले, ये बीक बराबर नखाना चुन, ट्वेंट तो ची खाई रहे, ते पर नखाने रहे, तब मैं मर चढ़े बन्चे हुए, तो 6 महीना जाँचे होने को जस्ट है तो, आज घटी रहे तो, तो ये छोड़े थे ना, ट्वेंट छोड़े थे ना, ये इंटरेस्टिंग डाक्टर 3-6 वर्ष मैले देखेर अनि अर्को के भन्यो भने यस्तो लेखेर डाइलग भने डाक्टर लेख्थे म भन्ने अनि के भनेपछि हो हो तपाईँको त कान नचाउनु सो भन्थ्यो के मुटु जचाउनु के मान्छे कान नचाउनु मसँग गफ गर्नु भन्नुले अरे बेस्ट गरे अस्ति भर्खर भएको अस्ति भर्खर यो शुक्रबार है कहिले जचाउनु गए झन् घटिरहेछ मेरो दुलैले पनि ब्लड प्रेसर छ उसको ठिक कन्टेन्ट मेरो घटिरहे अर्को कुनै घटना छ अर्को घटना अर्को कुनै अब अरू धेरै छन् यस्तो घटना बिर्सनै नसकिने छ एउटा दुइटा अर्को घटना के यो सिंहदरबार कति सालमा चलेको 30 सालमा होइन सिंहदरबार जुन दिन जलेको छ त्यो दिन मेरो बिहे भयो ठ्याक्कै 30 साल असारको कुनै कति कति गते ठ्याक्कै बिहे भयो त्यो बेला पहाडमा गएर बिहे गरेको त्यहाँ बागलुङनिर मल्लाज भन्ने ठाउँ त्यहाँ हाम्रो बिहे हुँदैछ उता सिंहदरबार झर झोली त्यस्तो त्यो पनि बिर्सिन नसक्ने अनि अर्को जे जेमा हुँदाखेरिको कुनै घटना जे जेमा हुँदाखेरिको घटना बम्बईमा हुँदाखेरिको कुनै अर्को कुनै घटना छ त्यस्तो जे जेमा पढिन्थ्यो र हाम्रो आर्टिस्ट विशेष जे जेमै जे आर्ट कला क्षेत्र चिन्ने जे जेमै गएर चिन्ने ए कला क्षेत्र भनेको त त्यो कपी गर्ने मात्रै होइन है आफ्नैपन देखाउने ऊ गर्ने त्यो त्यही जान्ने त्यही ठुलो घटना है जी मेरो आफ्नो जिन्दगीमै प्रभाव पर्ने घटना त्यही हो खास कला क्षेत्र झन् नै हो यस्तो रमाइलो एउटा दुइटा त्यो मामुली घटना कति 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 एकचोटि जे जेमा पढ्दा हामी त्यो टुरमा जान्थ्यौँ ल्यान्डस्केप गर्ने के गर्ने क्लास टिचरले ल आधा घन्टाभित्र आऊ तिमीहरू जहाँ जहाँ जान्छ आधा घन्टाभित्र आऊ भनेर भने रहेछ मैले सुनेन त्यही बेला पनि अलिअलि नसुन्ने म काम गर्नु बसेको त घन्टौँ घन्टौँ 2-3 घन्टा बितेछ आउँदै अब उनीहरू अन्तै जानुपर्ने कुर्दै कुर्दै म गएपछि गाली गर्छ है यस्तो है मैले सुन्दै सुनिनँ भन्ने अनि केही कुन मिडियममा बढी बनाउनुहुन्छ किन अब यो अइल यो मिडियम त आजकल सजिलो एक्रिलिक आज काम गरी भोलि सुकिहाल्छ
अब ऑयल पेंट मत होते आज गए महीनों महीनों लग्स एक्रिलिकमें धेरे बना ब्लैक एंड व्हाइट में बना ड्रइंग भी कर स्कल्पचर भी बना कहीं कहीं मीडियम बना एक्रिलिक सब भाग सजिल यो ट्रेनिङ आजकल त फेरि मलाई यस्तो आपत परिरहेछ आजकल आफ्नो बनाउनै पर्दैन यति उति अर्डर आइरहेको छ त्यो अर्डरको काम गर्दैमै फुर्सद छैन मलाई कति सौहरूले अर्डर दिन्छ मेरो हेर्ने हो नि त्यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा छ नि त्यो धेरै छ मेरो पेन्डेलि किन्छ अनि अरू एक दुईजना क्लाइन्टहरू छन् अर्डर दिन्छन् बनाइरहेको आफ्नो ओरिजिनल बनाउनु पाएको छैन आजकल ग्यालेरीमा पनि त्यो अर्डरकै काम गरिरहेको छु यहीँ पनि अलिअलि बेचेको पेन्टिङको हुन्छ नि यसको त यसको फोटो इमेज राख्नु भएको छ फोटो इमेज त छ तपाईँको यो यही नराम्रो भने रेकर्ड राख्ने बानी नै छैन मेरो जागिर खाएर रिटायर हुन्जेलसम्म त्यो ओरिजिनल सर्टिफिकेट देखाएको छैन त्यस्तो रेकर्ड नगर घर आयो कता कता तर मान्छेले पत्याउँथ्यो मलाई हेरे यसले ठिकै भन्छ रिटायर हुन्जेलसम्म त्यो जे जे स्कुलको त्यो सर्टिफिकेटै छैन त्यस्तो अनि रेकर्ड राख्नबाट त्यो अलिअलि खतरा खतरा खोज्यो भने त पाइन्छ मेरो क्याटलग देख्यो हो तपाईँहरूले सङ्गीताले जुन गरिदियो हो त्यो एउटै छ म देखाइदिन्छ तपाईँसँग रहेछ भने भइगयो त्यहाँ बाहिर छ अलिअलि फोटो छ भने क्यामेरा निकाल्नु होला खिच्नु फोटो क्यामेरा